कि तपाईँ खाइ नखाइ गरेर जम्मा गरेको पैसाले यसपालि आफ्नो घरमा फ्रिज किन्ने विचार गर्दै हुनुहुन्छ कि तपाईँलाई थाहा छ कस्तो खालको फ्रिज किन्दा ठिक हुन्छ भनेर यदि फ्रिज सम्बन्धी सही जानकारी बिना फ्रिज किनेर ल्याउनुभयो भने तपाईँले ल्याएको फ्रिजको भाँडो तपाईँको लागि गाँडो पनि हुनसक्छ नमस्कार यो हो नेपाल इलेक्ट्रिकल च्यानल इलेक्ट्रिकल सम्बन्धी सही सत्य जानकारीको लागि च्यानल सब्सक्राइब गरिहाल्नुहोस् अनि जाउँ तपाईँको लागि उपयुक्त रेफ्रिजरेटर खोज्न घरको लागि रेफ्रिजिरेटरको छनौट गर्नु स्मार्टफोन छान्नु जस्तो पक्कै पनि होइन तपाईँले रेफ्रिजरेटर किन्नु भनेको कम्तीमा दसदेखि पन्ध्र वर्षको लागि किन्नु हो कसै कसैले त चालिस चालिस वर्ष चलाएको पनि पाइन्छ त्यस कारण तपाईँ रेफ्रिजिरेटर किन्नुभन्दा अगाडि यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नै पर्ने हुन्छ यदि तपाईँलाई दोकानमा गएर मलाई एउटा राम्रो फ्रिज देखाउनुहोस् भन्नुभयो भने अनेकौँ टेक्निकल प्रश्नहरू आउन सक्छन् जस्तो कि सिङ्गल डोर कि डबल डोर डाइरेक्ट कुल कि फ्रस्ट फ्री इन्भर्टर कि नन इन्भर्टर कि स्मार्ट इन्भर्टर लिनियर कम्प्रेसर कि नन लिनियर कम्प्रेसर एसी कम्प्रेसर कि डिसी कम्प्रेसर कन्भर्टेबल कि नन कन्भर्टेबल कति लिटरको चाहिने हो हो यस्तै यस्तै टेक्निकल शब्दको प्रयोग गरेर व्यापारीहरूले तपाईँलाई सजिलै बुद्धि बुझ्न सक्छन् अघि भनेका सम्पूर्ण टेक्निकल शब्दहरू मात्रै कतिपय तपाईँले नबुझेको पनि हुनसक्छ म एक एक गरेर स्टेप अनुसार पानी चाहिँ क्लियर छु भिडियो लामी भए तापनि सर्लङ्गै बुझाउने कोसिस गर्नेछु भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला रेफ्रिजरेटर किन्दाखेरि नजानी नहुने बुँदाहरू यस प्रकार रहेका छन् सबैभन्दा पहिला नम्बर एक उपयुक्त ठाउँको छनोट फ्रिज किन्नुभन्दा अगाडि तपाईँले फ्रिजलाई कुन ठाउँ र के प्रयोजनको लागि किन्दै हुनुहुन्छ ढुक्क हुनुपर्छ जस्तो कि किचनमा राख्ने हो कि डाइनिङ बेडरुम पर्सनल रुम या दोकानको लागि कहाँ राख्ने हो निश्चित हुनुपर्ने हुन्छ जसले गर्दा कत्रो फ्रिज लिने हो भनेर ढुक्क हुन सकिन्छ जस्तो कि किचन या डाइनिङमा मेन ठुलो फ्रिजको आवश्यकता पर्दछ भने बेडरुम पर्सनल रुम तथा पार्टीको लागि हो भने तपाईँलाई मिनी फ्रिज उपयोगी हुन सक्छ त्यहाँको आधारमा कस्तो खालको फ्रिज लिने त ढोका अर्थात् डुवर अनुसार बजारमा सिङ्गल अर्थात् एउटा ढोका भएको डबल डुवर अर्थात् दुईवटा ढोका भएको र मल्टिपल डुवरका विभिन्न खाले फ्रिजहरू बजारमा छ्याप पाइन्छन् सिङ्गल डुवर र मल्टी डोवरमा के फरक छ त ढोकाको कारणले फ्रिजको इफिसियन्सीमा खासै फरक पार्दैन प्रायः जसो साना फ्रिज अर्थात् तिन सय लिटरभन्दा साना रेफ्रिजरेटरहरूमा सिङ्गल डोर देख्न सकिन्छ भने जसमा फ्रिज र फ्रिजर एउटै कम्पार्टमेन्टमा रहेका हुन्छन् जसले गर्दा सामान निकाल्दा र रा राख्दा फ्रिज र फ्रिजरको एकैचोटि ढोका खुल्ने हुन्छ सिङ्गल डोर फ्रिज सस्तो हुन्छ भने डबल डोर फ्रिज महँगो पर्छ कारण के हो भने जसो सिङ्गल डुवर फ्रिज डाइरेक्ट कुल सिस्टममा काम गर्दछ भने मल्टी डुवरमा फ्रस्ट फ्री टेक्नोलोजीको प्रयोग गरिएको हुन्छ आउनुसहरू फ्रस्ट फ्री फ्रिज र डाइरेक्ट कुल फ्रिजमा के फरक छ त डाइरेक्ट कुल फ्रिज अर्थात् फ्रिज चलिसकेपछि फ्रिजर बक्स सिधै चिसो भएर राखिएका खानालाई चिसो बनाउने खालको फ्रिज डाइरेक्ट कुल फ्रिज हो यो फ्रिजमा अत्याधिक चिसो हुँदा बरफ जम्ने समस्या हुन्छ यसरी फ्रिजर बक्समा बरफ जमिसकेपछि चक्कुको प्रयोग गर्दा फ्रिजहरू बिग्रिएका धेरै उदाहरण देख्न सकिन्छ फ्रिजर बक्समा जमेको बरफ बगाल्नको लागि एउटा मेन्वल बटन दिइएको हुन्छ यस्तो खालको फ्रिजमा हुन्टी कन्ट्रोल गर्न गाह्रो हुन्छ भने चारैतिर समान रूपले चिसो पनि पुग्दैन फ्रिजर बक्स नजिक अत्याधिक चिसो हुन्छ भने तल्लो भागमा कम चिसो हुन्छ यो त भयो डाइरेक्ट कुल फ्रिजको बारेमा सामान्य जानकारी तपाईँले डाइरेक्ट कुल रेफ्रिजरेटरको बारेमा राम्रोसित बुझिसक्नुभयो होला यहाँ मैले फर्स्ट फ्री रेफ्रिजरेटरले कसरी काम गर्छ भनेर बताउनुभन्दा पहिला रेफ्रिजरेटरले नै कसरी काम गर्छ भनेर बताउनु पर्ने जरुरी सम्झेँ आउनुहोस् फ्रिजले कसरी काम गर्छ पहिला यो हेरौँ अनि जाउँला फ्रस्ट फ्री रेफ्रिजरेटरतर्फ तपाईँले फ्रिजमा ग्यास भर्नुपर्छ भनेर त सुन्नुभएकै होला हो यही ग्यासको कारणले फ्रिजमा खानेकुरा चिसो र रह ताजा रहन्छ वास्तवमा फ्रुन ग्यासको प्रेसरलाई नियन्त्रण गरेर फ्रिजमा कुलिङ इफेक्ट ल्याउन सकिन्छ फ्रुन ग्यास यस्तो ग्यास, ग्यास हो जसलाई दबाब दियो भने अत्याधिक ताज छ भने कम दबाबमा अत्याधिक चिसो पनि हुन्छ भनाइको मतलब नर्मल तापक्रममा रहेको फ्रियो ग्यासलाई अत्याधिक प्रेसर अर्थात् लगभग बारको प्रेसर त्यो भने तरल अवस्थाको फ्रियोन ग्यास तातेर बाफ बन्छ भने प्रेसर कम गराउँदा त्यो बाफ तरलमा परिणत हुन्छ त्यो पनि माइनस पन्ध्र डिग्रीसम्म चिसो हो त्यही चिसो तरलले फ्रिजलाई चिसो बनाउने हो यो प्रक्रिया पूरा गराउन कम्प्रेसर कन्डेन्सर इभ्याब्रेटर र एक्सपान्सन भल्भ गरेर चारवटा कम्पोनेन्टको प्रयोग गरिएको हुन्छ सबैभन्दा पहिला कम्प्रेसरकै माध्यमबाट ग्यास कन्डेन्सर तथा इभ्याब्रेटर ट्युबमा भरिन्छ त्यसपछि कम्प्रेसरको डिस्चार्ज पाइप मार्फत हाई प्रेसरमा ग्यासलाई दबाब दिइन्छ त्यति बेला फ्रियो ग्यास तातेर उम्लन थाल्छ र बाफ पनि बन्छ त्यो भाव कन्डेन्सरको घुमाउरो पाइपमा घुम्दै घुम्दै जाँदा बिस्तारै चिसो हुँदै जान्छ अब त्यो ग्यास कन्डेन्सरबाट पास भएपछि क्याप्लरी ट्युबमा पुग्छ क्याप्लोरी ट्युबलाई नै एक्सपान्सन भल्भ भनेर भनिन्छ क्याप्लरी ट्युबको लम्बाइ लामो र एकदमै मसिनो हुँदा फ्रियोन ग्यास ट्युबबाट पास हुँदा दबाब गुमाएर लगभग लगभग जिरो पोइन्ट छ बारमा झर्छ त्यति बेला बाफ अवस्थामा रहेको फ्रियोन ग्यास पचहत्तर पर्सेन्ट तरल अवस्थामा पुग्छ यसको तापक्रम घटेर झन्डै झन्डै माइनस पन्ध्र डिग्री हुन आउँछ अब यो चिसो तरल बिस्तारै फ्रिजर बक्समा पुग्छ जुन हामीले खाना अर्थात् अन्य सामानहरू राख्छौँ यो माइनस पन्ध्र डिग्री भएको हुन्छ माइनस पन्ध्र डिग्रीको तापक्रम भएको फ्रिजरले हामीले राखेका खानामा भएको चिसो सोच्छ र बिस्तारै फ्रियोन ग्यास तात्दै जान्छ र पुनः कन्डेसरमा हुँदै कम्प्रेसरको सक्सन बल मार्फत अगाडि बढ्छ र यो प्रक्रिया चलिरहन्छ यस प्रकार फ्रिजले काम गर्ने गर्दछ अब तपाईँले फ्रिजले कसरी काम गर्छ भनेर जानिसक्नु भएको छ त्यस कारण अब फ्रस्ट फिड रेफ्रिजरेटरले कसरी काम गर्छ भनेर सजिलै बुझ्न सकिन्छ चाहे जस्तै सुकै महँगो फ्रिज भए तापनि काम गर्ने सिस्टम भने एउटै हुन्छ तर डाइरेक्ट कुल रेफ्रिजरेटर र फ्रस्ट फ्रिड रेफ्रिजरेटरमा धेरै फरक छ डाइरेक्ट कुल फ्रिजको बारेमा त जानिसक्नुभयो अब हेरौँ फ्रस्ट फ्रिड फ्रिज कसरी काम गर्छ अर्थात् यसको काम गर्ने तरिका कस्तो छ त फर्स्ट थ्री अर्थात् इन्डाइरेक्ट कुल इन्डाइरेक्ट कुल अर्थात् यो खालको फ्रिजमा फ्रिजर बक्स र फ्रिजमा तामाका पाइपहरू जडान गरिएका हुँदैनन् र यसको फ्रिजर बक्स पछाडि इभेब्रेटर क्वाल राखिएको हुन्छ र रा एउटा पङ्खा पनि राखिएको हुन्छ त्यो पङ्खाको माध्यमबाट इभेब्रेटरमा रहेको चिसोलाई फ्रिजर बक्स र फ्रिजमा बराबरी रूपमा फैलाउने काम गर्दछ यही चिसोको कारण हामीले राखेका सामानहरू ताजा रहन्छन् फ्रस्ट फ्री रेफ्रिजरेटरमा फ्रिजको भित्तामा सजिलै बरफ जम्दैन जांद, तर डाइरेक्ट कुल फ्रिजमा सिधै ब्रस जम्ने हुन्छ यसबाट प्रष्ट हुन्छ कि फ्रस फ्री रेफ्रिजरेटरमा ह्युमिनिटी कन्ट्रोल गर्न सकिन्छ त्यसकारण तरकारी तथा फलफुलहरू फ्रेस रहन्छन् र लामो समयसम्म पनि बिग्रिँदैनन् त्यस कारण यो फ्रिज निकै राम्रो मानिन्छ तर तपाईँले यो फ्रिज डबल डुवरमा मात्र पाउन सक्नुहुनेछ सिङ्गल डोवरमा यो फ्रिज फ्रिज पाउन सकिँदैन त्यसकारण यो फ्रिज धेरै महँगो पर्ने हुन्छ यसको इभ्याब्रेटरमा पनि बरफ त जम्छ तर तर इभ्याब्रेटरभित्रपट्टि हुने हुँदा बाहिरबाट देख्न सकिँदैन यसलाई डिफ्रस्ट गर्नको लागि सानो हिटरको प्रयोग गरिएको हुन्छ जुन बिल्कुल अटोमेटिक हुन्छ तर डाइरेक्ट कुलमा हातैले बटन दाबेर डिफ्रस्ट गर्नुपर्ने हुन्छ तपाईँले अहिलेसम्म फ्रिजले कसरी काम गर्छ भनेर र डाइरेक्ट कोल्ड र फर्स्ट फ्री फ्रिजमा के फरक छ र सिङ्गल तथा डबल डोरको फ्रिजमा के भिन्नता हुन्छ भनेर जानिसक्नुभयो अब जाम अर्को गुनामा पावर कन्जम्सन अर्थात विद्युत खपत यदि तपाईँ फ्रिज किन्दै हुनुहुन्छ भने पावर कन्जम्सनको पनि ध्यान दिनुपर्ने हुन्छ किनभने बिजुलीको पैसा बचत गर्ने इच्छा कसलाई हुँदैन र सामान्यतया फ्रिजले लगभग लगभग एक सय वाडदेखि एक सय असी वार्डसम्म विद्युत खपत गर्दछ यस प्रकार दिनको दुईदेखि साढे दुई युनिट खपत गर्दछ तर कुरा यतिमा सीमित छैन यो दुई युनिटलाई घटाउन फ्रिजका कम्पनीहरूले कम्प्रेसरमा चेन्ज गरेर इन्भर्टर टेक्नोलोजी प्रयोग गरेका छन् र इन्भर्टर कम्प्रेसरको प्रयोग गरेपछि यसको पावर कन्जम्सन एक सय असी वाटबाट घटेर मात्र नब्बे वाटमा झारियो जसले गर्दा चौबिस घन्टामा जम्मा वान पोइन्ट फाइभ युनिट अर्थात् डेढ युनिट खपत गर्दछ आखिर यति कम विद्युत कसरी खपत गर्यो त नन इन्भर्टर फ्रिजमा निश्चित तापक्रम पुगिसकेपछि कम्प्रेसर फुल आरपिएममा चल्छ र सेट गरेको तापक्रममा पुग्दा बन्द हुन्छ तर इन्भर्टर फ्रिजमा त्यस्तो हुँदैन तापक्रम सेट गरिसकेपछि कम्प्रेसर तापक्रमको फेरबदल अनुसार छिटो चल्ने र ढिलो चल्ने हुन्छ तर कम्प्रेसर बन्द हुँदैन कम्प्रेसरको आरपिएम जति कम भयो त्यति नै पावर कन्जम्सन कम हुने हुँदा यस्तो भएको हो एसी इन्भर्टरले कसरी काम गर्छ भनेर मैले बेस्ट एसी इन नेपाल भन्ने भिडियोमा बताइसकेको छु गएर हेर्न नभुल्नुहोला मैले अहिले एसी इन्भर्टर फ्रिजको बारेमा कुरा गरिरहेको छु एसी इन्भर्टर फ्रिजको कम्प्रेसरभित्र थ्रिपेस इन्डक्सन मोटरको प्रयोग गरिएको हुन्छ जसलाई इन्भर्टरबाट कन्ट्रोल गरेर आरपिएम तलमाथि गर्न सकिन्छ प्रकारको फ्रिजको आरपिएम फ्रिक्वेन्सीको आधारमा तलमाथि गर्न सकिन्छ सा। अर्थात् घटाउन या बढाउन सकिन्छ फ्रिक्वेन्सी चालिस हजारदेखि एक सय साठी हजारसम्म हुन्छ यस प्रकार इन्भर्टर फ्रिजको मूल्य नन इन्भर्टरभन्दा धेरै हुन गएको हो कम्पनीहरूलाई नब्बे वाटको पावर पनि बढी भइरहेको थियो र उनीहरूले अझै पावर घटाउन खोज्दै थिए र पछि जन्मियो बिएलडिसी इन्भर्टर फ्रिज र यसलाई स्मार्ट इन्भर्टर फ्रिजको नाममा बजारमा बेचिएको छ यसलाई डिसी इन्भर्टर फ्रिज पनि भन्ने गरिन्छ यस प्रकारको फ्रिजको पार कन्जप्सन जम्मा तिस वाटदेखि साठी वार्डसम्म मात्र हुन्छ जसबाट बिजुलीको पैसा नगन्ने मात्रामा आउँछ यसको कम्प्रेसरमा बिएलडिसी मोटरको प्रयोग गरिएको हुन्छ बिएलडिसी मोटरको बारेमा म कुनै भिडियोमा बताउने नै छु बिएलडिसी इन्भर्टर फ्रिज धेरै जसो डबल डोरमा मात्र तपाईँले पाउन सक्नुहुन्छ सम्पूर्ण कुरा थाहा पाइसकेपछि तपाईँलाई इन्भर्टर फ्रिज र नन इन्भर्टर फ्रिज कुन किन्दा ठिक हुन्छ भनेर बुझिसक्नुभयो अहिले बजारमा स्टेबिलाइजर राख्न नपर्ने फ्रिज भनेर भनिएको छ यो पनि एक प्रकारको इन्भर्टर फ्रिज नै हो यति बताइसकेपछि मेरो एउटा के सुझाव छ भने टिकाउपन खोज्ने हो भने नन इन्भर्टर फ्रिज बेस्ट हुन्छ किनभने यसको वारेन्टी लगभग दस वर्ष दिन मिल्छ तर इन्भर्टर बोर्डमा इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू हुने हुँदा यसको वारेन्टी एकदेखि दुई वर्ष मात्र हुन्छ फेरि पावर कन्जम्सनमा हेर्ने हो भने त इन्भर्टर फ्रिज नै बेस्ट हुन्छ अहिले इन्डियन अनुसार पावर कन्जम्सन छुट्याउनको लागि स्टारहरूको प्रयोग गरिएको छ जुन टु स्टारदेखि फाइभ स्टारसम्म रहेका छन् जति धेरै स्टार भयो त्यति नै कम विद्युत खपत गर्ने हुन्छ यो त थियो विद्युत सम्बन्धी जानकारी अब कुरा आउँछ कन्भर्टेबल फ्रिज किन्ने कि नन कन्भर्टेबल कन्भर्टेबल फ्रिज मात्र डबल डोरमा देख्न सकिन्छ यो फ्रिजको माथिल्लो भागको फ्रिजर र तल्लो भागको फ्रिज आवश्यकता अनुसार चेन्ज गर्न मिल्छ चेन्ज गर्नको मतलब तपाईँले घरि फ्रिजरलाई फ्रिज गराउन सक्नुहुन्छ भने घरि फ्रिजलाई फ्रिजरै बनाउन सक्नुहुन्छ यस प्रकार यो फ्रिजमा कन्भर्ट गर्ने सुविधा दिएको हुन्छ प्राय फ्रिजरमा थोरै सामान अट्ने हुन्छ र फ्रिजमा धेरै सामान अट्ने हुन्छ यो फ्रिजमा इच्छाअनुसार तल्लो भागलाई पनि फ्रिजर बनाउन सकिन्छ भने माथिल्लो भागलाई फ्रिज पनि बनाउन सकिन्छ यस प्रकारको सुविधाले पार्टी बिहे तथा आदि धेरै सामान राख्नुपर्ने ठाउँमा निकै सजिलो हुन्छ र किराना पसलहरूको लागि पनि बेस्ट हुन्छ नम्बर चार उपयुक्त फ्रिजको साइज अब कुरो आउँछ कत्रो साइजको फ्रिज लिने भनेर फ्रिजको साइज परिवार अनुसार निकाल्न सकिन्छ जस्तै एकजनाको लागि लिँदै हुनुहुन्छ भने पचास लिटरदेखि असी लिटरको फ्रिज लिन सक्नुहुन्छ जुन मिनी फ्रिज पनि हुनसक्छ त्यस्तै यदि दुईदेखि तिनजनाको लागि लिँदै हुनुहुन्छ भने एक सय पचास लिटरदेखि दुई सय पचास लिटरको सम्म फ्रिज किन्दा ठिक हुन्छ जुन तपाईँले सिङ्गल डोरमा मात्र पाउन सक्नुहुनेछ यदि चारदेखि पाँचजनाको परिवार छ भने पचास लिटरदेखि तिन सय तिस लिटरसम्मको फ्रिज लिन सकिन्छ र योभन्दा ठुलो परिवार छ भने तिन सय लिटरदेखि छ सय लिटरसम्मको फ्रिज परिवारअनुसार मिलाएर लिन सक्नुहुनेछ नम्बर पाँच बजेट तपाईँले फ्रिजको बजेट निर्धारण गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ र साइजको पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ किनभने लगभग दुई सय लिटरभन्दा सानो फ्रिजको मूल्य सस्तो हुन्छ र तपाईँले लगभग पन्ध्र हजारदेखि पच्चिस हजारसम्म यो फ्रिज पाउन सक्नुहुनेछ जुन सिङ्गल डोर डाइरेक्ट कुल सिस्टम हुनेछ त्यस्तै दुई सय पचास लिटरदेखि तिन सय लिटर, लिटर एभरेजका फ्रिजहरू चालिस हजारदेखि एक लाखसम्म तपाईँले लिन सक्नुहुनेछ जुन इन्भर्टर डबल डोरमा फुल फिचरसहित पाउन सक्नुहुनेछ त्यस्तै गरी तपाईँले मिनी फ्रिज लिँदै हुनुहुन्छ भने पचास लिटरदेखि एक सय लिटरसम्मका फ्रिजहरूलाई चौध हजारदेखि बिस हजार, हजार रुपियाँसम्ममा लिन सक्नुहुन्छ समयको अभावमा धेरै कुरा छुटेको कारण म मा तपाईँहरूसित माफी माग्न चाहन्छु साथसाथै तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र जाँदा जाँदै सब्सक्राइब पनि गरेर जानुहोला